नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो अहिलेको राजनीतिक परिपाटी विग्रह कहाँसम्म पुगेको छ भने संसदको विघटनपछि अब मन्त्री स्वयंले यदि सर्वोच्च अदालतले फैसला दिन ढिला गर्यो भनेदेखि वैशाखमा निर्वाचन हुन कठिन हुन्छ भनेर बताइसक्नु भएको छ। आजको स्थिति यो रहेको छ। प्रधानमन्त्रीको दाबी आफ्नो ठाउँमा छ र प्रधानमन्त्रीसँग हिजो कुम जोडेर बसेका नेताहरू आज सडकमा निस्किएका छन् र उनीहरूले अझै तेस्रो पटकको सङ्घर्षको कार्यक्रम भनेर सार्वजनिक पनि गरिसकेका छन्। यो अहिलेको वस्तुस्थिति हो। यी घटनाक्रमहरूको बारेमा हामी सबै जानकार रहेका छौँ। रोचक पक्ष चाहिँ प्रधानमन्त्रीले पशुपतिनाथमा पुगेर क्षमा पूजा गर्नुभएको छ र त्यसलाई एक थरी मानिसहरूले अबको निर्वाचनमा प्रधानमन्त्रीले लिने एजेन्डाहरू के हुन सक्नेछन् भन्ने कुराको यो झल्को हो भनेका छन्। यी चाहिँ हाम्रा व्यक्तिहरू, हाम्रा उच्चपदस्थ व्यक्तिहरूले चालिरहेका कदम र उनीहरू हिँडिरहेको नाप नक्सा बाटोको कुरा गरिरहेका छौँ हामी। तर मुलुक चाहिँ कता हिँड्दैछ आजको लागि हामीलाई सबैभन्दा चासोको विषय रहेको छ। व्यक्तिले के गर्दैछ भन्दा मुलुक कता जाँदैछ र मुलुक के हुँदैछ भन्ने चाहिँ चासोको विषय। आजको अङ्कमा हामी मूलतः मुलुकको सन्दर्भमा चाहिँ कसले सोचिराखेको छ, यो मुलुकको प्रगतिको पथमा बाधक चाहिँ को भइराखेको छ, आजको अङ्कमा हामी अलिक बढ्ता यसमै केन्द्रित हुनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा एकजना त्यस्तो विद्वत व्यक्तित्व हुनुहुन्छ, पूर्व सचिव, एकदमै परिचित व्यक्तित्व डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। डाक्टर साहब, अब लेखपढ गरिराख्नु भएको छ, यत्रो लामो प्रशासन सञ्चालन गरेको अनुभव छ, अहिले पनि सक्रिय हुनुहुन्छ। कुराको सुरुवात नि डाक्टर साहब, अहिलेको तपाईँले यसो अध्ययन गर्दा पात्रहरूको चाहिँ विचित्र विचित्रका अनुहारहरू, उनीहरूका प्रवृत्तिहरू हेर्दाखेरि मुलुक चाहिँ कता जाँदैछ, कुरा चाहिँ त्यहीँबाट सुरुवात गरौँ डाक्टर साहब। धन्यवाद। मुलुक अङ्ग्रेजीमा भन्ने हो भने डार्क टनेलमा पसेको छ। ब्ल्याक होल, डार्क टनेल, त्यो अँध्यारो सुरुङभित्र पस्यो। प्रधानमन्त्रीको दाबी छ नि कि वैशाखमा निर्वाचन हुन्छ, त्यसपछि पुनः ट्र्याकमा आउँछ र यो अग्रगमन हो चुनाव भनेको भन्ने, त्यसले पनि डार्क टनेलै भन्छ। उहाँको अब त्यो पदमा बसेर उहाँले भन्ने त्यही हो, किनकि उहाँले संसद भङ्ग गर्नुभएको छ। तर मलाई लाग्छ कि चुनावले मुलुकमा, प्रजातान्त्रिक मुलुकमा चुनाव हुनु, ढिलो चाँडो चुनाव हुनु कुनै आश्चर्य हुँदैन। कहिले अलि ढिला होला, कहिले अलि चाँडो होला, केही फरक पर्दैन। तर चुनावले मुलुकलाई त्यो अँध्यारो सुरुङबाट निकाल्छ भन्ने कुरामा म अहिलेसम्म तपाईँसँग कुरा गरुन्जेलसम्म विश्वस्त भइसकेको छैन। तपाईँले यो शब्द एउटा प्रयोग गर्नुभयो नि डाक्टर साहब, त्यो ब्ल्याक टनेल, डार्क टनेल, हजुर, त्यो शब्द चाहिँ किन प्रयोग गर्नुभयो? किनकि हामीले अहिले त नेपाली जनता, मैले मानौँला नमानौँला, तर हाम्रा प्रतिनिधिहरूले बनाएको संविधान भनेर हामी भनिरहेछौँ होइन। 2072 को संविधान त हामीले बनाएको संविधान भनिरहेछौँ र यो संविधान एक फेरि पनि उत्कृष्ट संविधान नै भन्यौँ। हरेक संविधान मुलुकमा उत्कृष्ट हुँदैछ, यो पनि उत्कृष्ट भनिएकै हो। तर जनताले यो संविधान बनाउनेहरूलाई राज्य चलाऊ भनेर दिएकै हो र योभन्दा अगाडि अहिलेको जुन संसद विघटन, प्रतिनिधि सभा विघटन भन्दा अगाडि सम्मको प्रधानमन्त्री, जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तपाईँले, मैले भने नेपालीहरूले, तपाईँले दिनुभयो दिनुभएन, मैले दिएन, केही मतलब हुन्न, हामीहरूले 2/3 झन्डै 3/4 त हामीले दिएकै हो, 2/3 बहुमत भएकै हो। राज्य चलाउन कसैले रोके पनि थिएन, हामी पनि उत्साहित थियौँ। तर अहिले त मुलुक राजनीतिक रूपमा अन्योल, अस्तव्यस्त,
एक अर्काले माथि हिलो छ्यापाछाप, सभ्य शब्द खोज्न नेपाली शब्दकोशमा अब कसले उहाँहरूलाई त्यो शब्द यो शब्द अलि असभ्य भयो, यो शब्द अलि असभ्य भयो भनेर कसले सिकाउन जाने, अमर्यादित भयो होइन। अब यस्तो स्थिति भइसकेपछि त र अर्कोतर्फ जनताको तर्फबाट कोभिडको मार छ, अर्थतन्त्र राम्रो अवस्थामा छैन, राज्य सञ्चालन गर्नको लागि विदेशीको सहायता राज्यको निर्माण गरेको संयन्त्र चलाउनलाई विदेशीको सहायता चाहियो भन्ने हाम्रै देशका अर्थमन्त्री थिए। यो त छोडिदिनु, तर कसले रोक्या थियो राज्य सञ्चालन गर्नु? अनि यस्तो जनता यस्तो मार परेको बेलामा त हामीलाई त राहत दिनुपर्ने हो नि त, राज्य चलाइदिनु पर्ने हो नि त, होइन र? उत्तरदायित्वको रूपमा तपाईँले अहिले भर्खरको उदाहरण मैले चुनावको घोषणा हुने बित्तिकै हुन्छ हुँदैन त्यो बेग्लै कुरा छ, एकछिनमा जाउँला, त बजारको भाउ आकाशिएको छ। कसैलाई त्यो आकाशिएको भाउले केही मतलब हुँदैन होला, आम जनतालाई त्यसले कति असर गरेको छ। त यो स्थितिमा राज्य मेरो देशको सरकार छ भन्ने कुरा मैले कसरी स्वीकार गर्ने? र जसरी अहिले मुलुकको राजनीति बढिरहेछ त्यो त दिशाहीन गन्तव्यहीन जस्तो लाग्दैन तपाईँलाई प्रकाशजी? त्यसै कारणले मैले भनिरहेको छु यो चाहिँ नि अँध्यारो सुरुङमा फस्यो हरेक दृष्टिकोणले, राजनीतिक रूपमा। अरू त मूल नीति भने त राजनीति हो। डाक्टर साहब, यो जुन चाहिँ तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, किनभने मत त जनताले त त्यति नै गर्ने हो, मलाई मत दिनुहोस् भन्ने डिएम नि त हामीले, होइन? दिइसकेपछि तपाईँले क्षमता चाहिँ तपाईँ त्यो पदमा ठाउँमा पुगिसकेपछि तपाईँले आफ्नो क्षमताको उच्चतम उपयोग भनौँ या प्रयोग भनौँ त्यसको क्षमता देखाउनु पर्ने हो। भन्नुको मतलब डाक्टर साहब यसलाई अर्को ढङ्गबाट हेर्ने हो भने हामीले पुर्याउन त ती पात्रहरूलाई पुर्यायौँ ठाउँमा, त ती पात्रहरू त्यो ठाउँमा पुग्नको लागि योग्य रहेनछन् त्यस भएदेखि? अहिलेको स्थितिले त्यही पुष्टि गरेन। र अब एकछिन तपाईँले के भन्नु होला भने बाहिर पनि सुनिरहेको छु मैले, गैर संवैधानिक काम गरे प्रधानमन्त्रीले भन्ने कुरा सर्वत्र चलेको छ, होइन? हो, सर्वत्र चलेको छ नि त। र नेपाल कम्युनिस्ट पार्टी कुन कसले प्रतिनिधित्व गर्छ फेरि त्यो पनि थाहा छैन। अब नेपाल कम्युनिस्ट पार्टीको ले प्रधानमन्त्रीलाई चाहिँ नि बर्खास्त गर्यो अरे, पार्टीबाट बर्खास्त गर्यो अरे भन्ने सदस्यबाट पनि बर्खास्तै गरिदियो अरे, होइन त? रह्यो अब जसले राज्य चलाइरहेछन्, मलाई काम गर्न दिएन भन्ने छन्, जसले गैर संवैधानिक काम गर्यो भनिरहेछन्, जसले साधारण सदस्यताबाट पनि बर्खास्त गरे तिनको अनुहार कस्तो छ फेरि? तिनको अनुहार तपाईँले भन्नु, मलाई किन सोध्नुहुन्छ? तिनले पनि त यो 62-63 पछि सत्तामा बसेकै हुन्। तिनको जीवनशैली हिजोको फोटोहरू हामीले देखेकै हो, छ अहिले पनि सामाजिक सञ्जालमा छ। आज उनीहरू कहाँ छन्? अनि जो प्रतिगमन भयो, जसले चाहिँ असंवैधानिक काम गर्यो भन्दैछन् तिनको अनुहारले आशा जगाएको होइन। तपाईँ मलाई किन सोध्नुहुन्छ? तिनलाई हामीले बेहोर्यौँ कि बेहोरेनौँ? तर आजको होइन, अब प्रश्न आजको मूल भन्दा नि तपाईँको प्रश्नलाई नै टुङ्ग्याउँ न। तपाईँ जसले सडकमा म गैर संवैधानिक होइन भन्दिनँ है, त्यो कुरा त प्रधानमन्त्रीले चालेको जुन कदम छ त्यो त कुनै हालतमा पनि मैले भन्ने गरेको छु। अलिकति विषयान्तर भयो है, म कुनै जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ कुनै जमानामा, त्यहाँ यो मुद्दा आएको भए म 5 मिनटमा खारेज गरिदिन्थेँ।
5 मिनटमा खारेज गरिदिन्थे। भनेपछि आधार कानुनन त आधार त छैन, त्यो आफ्नो ठाउँमा छ। तर जसले यसको नेतृत्व गरेर बाहिर आइरहेछ तिनलाई हामीले बेहोरे होइन हो। अनि तिनीलाई बेहोरेर तिनले हामीलाई के दिए र ती तिनले नेपाली जनताको लागि सोच्या हुन् कि आफ्नो लागि। अब अर्को संवैधानिक र गैर संवैधानिक संविधान बनाउने संविधान सभाको अध्यक्षले को र उहाँ अहिलेको प्रधानमन्त्रीको महान्यायाधिवक्ताकै भनाइ पहिले वर्तमान संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिए छैन भनेर त आयो त आयो। तर अहिले त अदालतमा छ। एउटा यदि अदालतलाई इज्जत गर्ने व्यक्ति भए, जोसुकै अदालतलाई व्यक्ति भए, यस्तो उच्छृङ्खल रूपमा कसैले नि बोल्ने थिएन। यो जबसम्म अदालतले टुङ्ग्याउँदैन तबसम्म कसैले केही बोल्ने हुँदैन थियो। एउटा तरिका हो भने। तर अब यो स्थितिमा जुन आइरहेछ, उसले त्यो साङ्ग्रो गल्लीमा जुलुस गरेर हुन्छ, अर्कोले पञ्चले गरे भनेर हुन्छ भन्नेहरूको अनुहार सबैले देखाएको छ त, के आशा गर्नु? यो दुईटै अनुहार देखिएको छ नि डाक्टर। यो सबै अनुहारहरू त, र कुनैले त हिजो अस्ति तपाईँहरूकै सञ्चार माध्यमबाट आफ्नो कार्यक्रम एनजिओ चलाउन करोडौँ रुपियाँ लिएको, गरिब जनता खान नपाएको, करोडौँ र ठेकापट्टा गर्नेले पनि नेताहरूले करोडौँ लिएको तपाईँहरूले भने, मैले त तपाईँहरूबाटै लिने हो। मेरो प्रश्न भनाइ के हो भने, यो अँध्यारो सुरुङमा पसेको मुलुकलाई निकास दिने र यो गैर संवैधानिक हो भनेर सडकमा हामी जो आइरहेका छौँ, तिनको अनुहार हामीले देखेका छैन। अदालतको फैसलाले यसलाई धेरै हदसम्म चाहिँ नि न्यूनीकरण गर्न सक्छन् अथवा सङ्कटलाई? हेर्नुहोस्, मलाई त के लाग्छ भने, यो अब तपाईँले अदालततिर लैजानुभयो मलाई, मैले त अदालतले पुनस्थापना मैले भनिहालेँ, यो सोझो रूपमा जाने हो भने त पुनस्थापना बाहेक केही पनि हुँदैन। कुनै ठाउँै छैन, देख्दिनँ मैले प्रभाव पारे होइन अदालतलाई, सम्मानित अदालतलाई मैले प्रभाव पारे होइन। म पनि एउटा अलिकति कुनै जमानामा कानुन पढेको, कानुनको प्रयोग गरेको व्यक्ति र बेला बेलामा यो विषयको अलिअलि पढ्ने गरे हुनाले, क ख ग पढ्ने हुनाले म यो कुनै ठाउँै देख्दिनँ। तर अब के हुन्छ थाहा छैन, तर त्यसले पनि समस्या समाधान हुँदैन होला। पुनस्थापना भए पनि समस्या समाधान हुँदैन, नभए पनि हुँदैन। मुलुक त्यस किसिमबाट राजनीतिक तरलतामा फस्यो। जस्तो पुनस्थापना भयो भनेदेखि चाहिँ तपाईँले हेर्दाखेरि त्यहाँ विग्रह हुने खतरा के भयो? त्यो पुनस्थापना भए आउने को, चलाउने को? एउटा जोगी गएर अर्को जोगी आउने हो। यी जोगीलाई नचिने जोगी होइनन्, यसले राज्य नचलाएका होइनन्, यसले प्रयोग कसरी राज्य चलाएको भन्ने त हामीले देखिरहेछौँ। त्यस कारणले मेरो चिन्ता भनेको त व्यक्ति र व्यक्तिसँग प्रणाली त ल ठिक छ, सुधार हो। व्यक्तिहरू जुन किसिमको हाम्रा अगाडि छन्, ती चाहिँ नि, माफ गर्नु होला, म कसैलाई आलोचना गरे होइन, मलाई चाहिँ नि मेरो विश्वास हरायो। धेरै नेपालीको सायद विश्वास हराएको छैन। त्यस कारणले खोजिरहेछ मुलुकले, साँच्चीकै नयाँ अनुहार खोजिरहेको छ। नयाँ विचारसहितको नयाँ अनुहार कि यही प्रणाली, यही व्यवस्था अन्तर्गतको नयाँ अनुहार? अब हेर्नुहोस्, अब यो विषयलाई कसरी हुन्छ भने, कहाँनिर देखियो? अब प्रणालीको बारेमा जाने हो भने अब यसलाई दुवै दृष्टिकोणले हेर्न सकिन्छ। मुख्य कुरो त प्रणाली ल यही नै भयो, एकछिनको लागि मान्नुहोस् न, यही प्रणाली भयो भने त्यो व्यक्ति अनुहारले यो मुलुक चलाउँछ भन्ने अनुहार मेरो लागि ली क्वान यू कोही छ? कोही छ? अथवा महाथिरै भनौँ, मैले भन्दै खोजेको थिएँ, तपाईँले लिइदिनु भयो। महाथिर मोहम्मद कोही छ? ल न,
एउटा हाम्रो एसियाकैबाट लिएको मैले होइन बुझेँ मैले है। त म के मलाई ली क्वान यू अथवा महातिर मोहम्मद देखाइदिनु नि त। हामीलाई अहिले तत्काल चाहिएको चाहिँ ली क्वान यू अथवा महातिर मोहम्मद। अब रह्यो अब प्रणालीको कुरामा एकछिनको लागि अब यो व्यक्ति एकै सेकेन्ड जस्तो यही प्रणाली अन्तर्गत हो नि एउटा त्यस्तो करिस्मेटिक व्यक्तित्व चाहियो व्यक्ति कि व्यक्तित्व डाक्टर साहब? तपाईँले अब तपाईँले मलाई व्यक्तिसँग त्यो व्यक्तिले आफूलाई कसरी म व्यक्ति भएँ म भनेको सिम्बोल मान्नु अमुक व्यक्ति देखा पर्यो उसले आफ्नो व्यक्तित्व राष्ट्रलाई हेर्ने व्यक्तित्व हुन्छ कि वरिपरिलाई हेर्ने व्यक्तित्व हुन्छ? राष्ट्रलाई हेर्नु पर्यो। प्रश्न त्यहाँनिर आयो कि अब भन्नु त सबैले म राष्ट्र हेर्छु भनेर भन्छ नि होइन त। प्रधानमन्त्रीजीले भन्नुभएको छैन मेरो अस्ति भन्नुभयो नि प्रधानमन्त्रीजी मेरो को छ र होइन कसैका त छोरा बुहारी कसलाई के ज्वाइँ कसलाई के अर्कोले मेरा ज्वाइँ पनि मैले मेरा छोरी गए के गए भन्ने पनि देखियो तर छोरी होइन मेरो छोरा मर्यो मेरा छोरी मरे म लागिरहेछु त उहाँलाई पनि हामीले देख्यौँ उहाँ कस्तो खालको व्यक्ति हो। र अहिले प्रधानमन्त्रीजीले मेरो छोराछोरी छैन भन्नुहुन्छ तर उहाँले कसरी राज्य चलाइरहनु भएको छ देखाएको छ नि त हामीले। भनेपछि अब तपाईँ भन्नुहोस् र मलाई भनिदिनु पर्यो देश अँध्यारो सुरुङबाट निकाल्नलाई यही व्यवस्था अन्तर्गत रहने हो भने कसले त्यो व्यक्ति को हुन्छ जसले मलाई विश्वास दिलाउँछ? एउटा महत्त्वपूर्ण प्रश्न। मलाई विश्वास कसले दिलाउँछ? र त्यो कारणले सडकमा ल्याएर मेरो भन्नुले सायद त्यो सडकमा आउनेहरू पनि कसरी आएको के गरी ल्याइएको त्यो सोधखोजको विषय होला। सडकमा ल्याउने पनि बडा अनौठो छ। म व्यवस्थाकोमा आइहाल्छु एउटा मात्र यसमा। सडकमा तपाईँले भन्दा हिजो मैले सुन्दै थिएँ प्रचण्डजीको कि अस्ति 10,000 ल्याउने भनेको 13,000 आउनुभएछ तपाईँहरू मधेसबाट मात्रै। अहिले 20,000 भन्छु पर्सि 26-27 गते फेरि गर्छौँ त्यति बेला चाहिँ 25,000 आउनु होला। अब यो पनि प्रतिस्पर्धा यसो भयो नि प्रकाशजी तपाईँले के सोध्नु पर्यो भने त्यो ल्याउनलाई बसको पैसा कसले तिर्यो? त्यसै त आएन होला बस तिर्यो। बसको पैसा बस त त्यहाँ माथि थियो त कोटेश्वरमा थियो त र त्यसपछि त्यसलाई उसको पेट छ त खानु पर्यो खुवाउनु पर्यो। कहाँबाट आयो त पैसा कसले दिने हो? अब 23 गते कसले दिन्छ? यो देशको हितको लागि हो कि व्यक्तिको हितको लागि हो? स्रोतको सदुपयोग हो दुरुपयोग हो? यो सब तामझाम व्यक्तिको लागि हो डाक्टर साहब? तपाईँ आफै भन्नुहोस् न। मैले त यो व्यक्तिको लागि के हो त? मेरो प्रश्न मानिस त अस्ति पनि थुप्रै आए तर त्यो एउटा व्यक्तिलाई चाहिँ माला लगाइदिनको लागि होइन। त्यो अब अहिले नत्र प्रधानमन्त्रीले ल्याउने पनि मेरो सत्ता जोगाइदेऊ भन्ने हो यसलाई फालेर मलाई ल्याउने भने त हो नि हो कि होइन? यसमा लामो कुरै छैन। यो कसको लागि भइरहेछ? लानो क भन्ने मान्छे भएन मलाई ल्याइदेऊ म त्योभन्दा म उज्यालो अनुहार होइन। भोलि ओलीजीलाई हटाएर को आउने? प्रचण्डजी। अनि प्रचण्डजीको हामीले हेरेनौँ अथवा कोही जीलाई हामीले हेरेनौँ? मान्छे त पल पलमा परिवर्तन भइराखेको हुन्छ नि डाक्टर साहब। परिवर्तन भयो निश्चित। मलाई तपाईँले निश्चित गराइदिनुहोस् न मलाई आश्वस्त गराइदिनुहोस् न परिवर्तन के को लागि? हितको व्यक्तिको लागि कि राष्ट्रको लागि कि मेरो लागि? डाक्टर साहब यसमा त हामी स्योर छौँ राष्ट्रको लागि हुनुपर्छ। अनि अहिले भएछ त यो राष्ट्रको लागि भइदिए तपाईँले मैले 3 वर्ष अगाडि दिएको मतको यही हो त तरिका? राज्य सञ्चालन यही हो त? के को लागि लडाइँ भएको? यो के को लागि लडाइँ भएको? व्यक्तिको लागि। अनि व्यक्ति पनि सिंहदरबारको कुर्सी यदि प्रधानमन्त्रीले लौ त लौ भइहाल्यो भनेर त्यो कुर्सी छाडिदिए भए यो लफडा हुन्थेन। लफडा चाहिँ उहाँले होइन त्यो लफडा नहुने रहेछ नि त। उहाँलाई छोड भनेकै हो।
उहाँसँग दुईटा विकल्प थियो, कि कन्भिन्स गर्नु पर्थ्यो? होइन, उहाँलाई छोड, तपाईँले छोड भनेकै हो नि। उहाँ पनि कस्तो मान्छे, छोडेर मिटिङ पनि नलिने, अनि संविधान पनि व्यवस्था गर्ने, अनि त्यो प्रतिनिधि सभा पनि फेस नगर्ने, लज्जा त भनेर, अनि हुँदै नभएको संविधानमा भएकै नभएको प्रावधानलाई प्रयोग गरेर भङ्ग गरिदिने प्रतिनिधि सभा, अनि त्यसपछि विज्ञप्ति दिने बेलायतमा यो अन्तर्राष्ट्रिय प्रचलन। ठिक छ, अन्तर्राष्ट्रिय प्रचलन हुन्छ, तर नेपालको संविधानमा त्यो नलेखिया भए पो अन्तर्राष्ट्रिय प्रचलन हुन्छ कि? नेपालको संविधान त छ त, त्यहाँ लेखिएको छ त, त्यसलाई पालना गर्नु परेन? संविधान जसले बनाएको छ उसले धुजा पारिसकेपछि त्यो, अनि अर्को उसले किन झगडा गरे हुन्? मलाई रोचक लागेको यसमा एउटा तर्क चाहिँ, डाक्टर साहबलाई रमाइलो लाग्छ होला यो तर्क, म यो तर्क यहाँ राखिएको मात्रै। मन्दिरमा जाँदाखेरि कहीँ जुत्ता खोल भने हुन्छ, जुत्ता चप्पल, कहीँ नखोल भने हुन्छ, तर अटोमेटिक मान्छेले त्यो खोलेको हुन्छ। यो संविधानमा संसदीय लोकतन्त्र भनेर स्वीकार गरिसकेपछि प्रधानमन्त्रीसँग त्यो संसद विघटन गर्ने विशेष अधिकार कोर्टको भित्री खल्तीमा सुरक्षित हुन्छ। यस्तो हो, त्यो सही हो। मलाई तपाईँसँग अघिल्लो मैले यहाँ पस्नुभन्दा अगाडि भनेको थिएँ, फेरि म त अहिले सार्वजनिक रूपमा भन्छु, प्लिज। मेरा गुरु स्वर्गीय वासुदेव चन्द्र मल्ल वासुदेव चन्द्र मल्ल नै हो। डम्बरनारायण यादवले त अरू संविधान पढाए हामीलाई, स्वर्गीय डम्बरनारायण यादवले। वासुदेव चन्द्र मल्लले मलाई बेलायतको संविधान पढाएको हो। र स्वर्गीय प्रोफेसर आशुतोष गङ्गुलीले ल कलेजमा हामीले ल कलेजमा पढ्ने फर्स्ट इयरमा भारत र नेपालको संविधान पढ्नु पर्थ्यो, र भारतको संविधान पढाएको ल कलेजमा प्रोफेसर आशुतोष गङ्गुली हो। उहाँहरू स्वर्गीय भइसक्नुभयो, मेरा आदरणीय गुरुहरू। र त्यसमा पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री पद्धति नै हो, प्रधानमन्त्रीले नै राज्य सञ्चालन गर्ने हो, र प्रधानमन्त्रीले देशलाई हेर्छ। प्रधानमन्त्री हामीले विश्वास गरेर पठाएपछि 5 वर्ष उसले राज्य सञ्चालन गर्छ, हाम्रो हित हेर्छ, र प्रधानमन्त्रीलाई चित्त बुझेन, राज्य सञ्चालन गर्न अप्ठ्यारो पर्यो भने उसले अर्को जनमत माग्न सक्छ। यो प्रधानमन्त्रीय पद्धति हो। यो पद्धतिमाथि कुनै सैद्धान्तिक कहीँ अलिअलि कुनै ठाउँमा केही सानोतिनो परिवर्तन गरेको हुनसक्छ, तर प्रधानमन्त्रीय पद्धतिमा हो कुरा। तर त्यही कुरो त यो संविधान बनाउँदा किन लेख्नु भएन त? किन लेख्नु भएन? मेरो प्रश्न त त्यहाँनेरि छ। संविधानमा त्यही कुरो लेखिदिए भए, कुनै छस्स लेखिदिएको भए त यो विवादै आउने थिएन नि त। 5वटा धाराको ठाउँमा एउटा थपिदिए भए होइन, त्यो स्पष्टीकरण थपिदिए हुन्थ्यो नि त। आज यसरी व्याख्या आफू अनुकूलको गरिराख्नु पर्ने थिएन यहाँनिर त्यति बेला। त्यस बखतमा किन गरियो भन्नेहरू जसले बनाए, त्यति बेलाको संविधान सभाको अध्यक्षको भनाइ आज कति महत्त्व राख्छ? अब हेर्नु, त्यसमा यसलाई फेरि तपाईँले अर्कोतिर लानुभयो। हाम्रो देशमा दुर्भाग्य नै मान्छु मैले, जब हामीले निर्वाचित र प्रधानमन्त्री हामीले बहुमत दिएर प्रधानमन्त्री पठायौँ, तिनले राष्ट्रभन्दा व्यक्तिगत र उनका कोठरीहरूको झगडाको कारणबाट यो दुर्भाग्यको सुरुवात गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीजीले नै जुन संसदको विघटन गर्नुभयो त्यहाँबाट सुरु भयो। र त्यसपछि मनमोहन अधिकारीजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले आदर गर्ने व्यक्ति होइन, म आदर गर्ने कसलाई त्यो छोडिदिउँ, मैले गर्ने नगर्ने भएन कि नेपालमा संसद विघटनको कुरालाई 47 पछिको हेर्ने हो भने गिरिजाप्रसाद कोइरालाले विघटन गर्नु सिफारिस गर्नुभयो होइन त? गरेकै हो। मनमोहन अधिकारीले गरेकै हो। त्यसपछि आएर यी दुईजनाको यसमा संविधान सभाको अध्यक्ष चाहिँ जोडा किनभने नि डाक्टर साहब, जस्तो भारतमा चाहिँ अम्बेडकरलाई हो हामी आफ्नो ढङ्गले हेरौँला, उनीहरू आज पनि इज्जतका साथ लिन्छन् डाक्टर साहब त्यो नामलाई। ठिक छ, तपाईँले के भन्नु खोजेँ मलाई? तर हाम्रो संविधान सभाको अध्यक्षले जुन अलि स्पष्टीकरण दिइराख्नु भएको छ नि कि यो संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीसँग यो अधिकार सुरक्षित हुन्छ भनेर व्याख्याको रूपमा उहाँ अझै व्याख्या गरिराख्नु भएको छ नि, कसरी हामी कहाँ व्यक्तित्वमा रास कसरी आउँछ? यो विषयलाई मैले सोझो राख्छु। हेर्नुहोस् है, उहाँ यदि
मैले अहिले उहाँले जुन उसमा नगरकोटमा उहाँले जुन तालिम दिँदाखेरि भनियो भनेर बाहिर अहिले भर्खरै भिडियो आयो, अग्नि खरेलजीले पनि भनियो भनेर आयो र त्यो भनेको कुरा त उहाँको शब्द नै आइसकेपछि त उहाँलाई सुभाष नेवाङजीले जब आफूले बनाएको संविधानमै आफ्नो अध्यक्षता रहेको संविधान सभाले बनाएको संविधानमा प्रधानमन्त्रीलाई त्यो अधिकार छैन दिनु भएन भने अहिले आएर रहन्छ भन्नु त मेरो विचारमा उहाँले राजनीतिमा पोलिटिक्स खेल्नुभयो। म भइदिएको भए अहिले यो स्थितिमा प्रधानमन्त्रीले विघटन गरिसकेपछि म चुप्प लाएर बस्थेँ र उहाँलाई चुप्प लाएर बस्थेँ र उहाँलाई सर्वोच्च अदालतले बोलाएर, उहाँ वकिल पनि हो, सर्वोच्च अदालतले बोलाएर यो के हो भनेर सोद्धा जे भएको हो त्यही बताउनु पर्थ्यो उहाँले। त्यसकारणले उहाँले मेरो विचारमा राजनीतिमा पोलिटिक्स खेल्नुभयो। त्यसले गर्दाखेरि मलाई पनि राम्रो चिन्नुहुन्छ सुभाष नेवाङजीले, मैले पनि सुभाष नेवाङजीलाई राम्रो चिन्छु। केही दिन उहाँ मन्त्री हुँदाखेरि मैले काम गरेको छु र पछि मेरो किताबहरू पनि उहाँले लोकार्पण गर्नु, व्यक्तिगत राम्रो सम्बन्ध छ। तर मेरो विचारमा सुभाष नेवाङजीको जुन छवि थियो, यो अहिलेको जुन किसिमको उहाँको वक्तव्य आयो त्यसले त्यसलाई उहाँको छविलाई राम्रो गर्यो जस्तो, छवि गिराएको जस्तो मैले ठानेको छु। डाक्टर साहब, यो प्रकरणमा यहाँ आइपुगेँ, त्यसपछि म अघिको हामीले थातिराखेको यो चाहिँ यही व्यवस्था अन्तर्गत रहेर तपाईँले मलाई भनिदिनु त यही व्यवस्था अन्तर्गत को छ ली कुआन यू, को छ भारतीय, मलाई देखाइदिनुहोस् भनेर। अब एकछिन व्यवस्थाबाट अर्कोमा जाउँ डाक्टर साहब। अहिले व्यवस्थाकै विकल्प खोज्न थालिएको छ। हेर्नुहोस्, अब त यो त सुरु भयो। जुन दिन यो संविधान हामीले के हेर्नु पर्यो भने यो संविधान जुन दिन आयो यसलाई जलाएकै हो एउटा घटना जलाएको हो, एकदमै जलाएको। अहिले प्रधानमन्त्रीले यो संविधानलाई च्यात्नु भएकै हो। प्रधानमन्त्रीकै भाषामा चाहिँ होइन, उहाँको होइन। तर संविधानको विद्यार्थीले त च्यात्या भन्छ त। अहिले अदालतमा किन यत्रो विरोध भइरहेछ, किन बाहिर यत्रो विरोध भइरहेछ, कोही पनि छैन। एक पन्ना उहाँले च्यात्नु त भयो नि, च्यात्नु भयो। हिजो हाम्रो चाहिँ शम्भु थापाको चाहिँ शब्दमा भन्ने हो भने चाहिँ प्रधानमन्त्रीसँग अर्कै संविधान रहेछ भन्ने च्यात्नु भयो। अर्कोतिर के हो भने सङ्घीयता चलाउन सक्दैन भनेर गएको अर्थमन्त्रीजी, अहिले त सायद उहाँ राजदूत हुनुहुन्छ क्या अरे, उहाँले मलाई अब विश्व ब्याङ्कबाट सहयोग लिनु पर्यो भनेकै हो। र प्रधानमन्त्रीजी अहिलेको वर्तमान प्रधानमन्त्रीजी हो। प्रधानमन्त्री नरिसाउनुहोस् है, तपाईँले मलाई चिन्नुहुन्छ, तर अब म बोल्नु पर्यो नागरिकको नाताले। तपाईँ खुसी हुनुको लागि मैले बोल्ने कुरा आएन, राष्ट्रको कुरा। तपाईँले हिजो शपथ लिँदा ग्रहण गर्दाखेरि भगवानको नाम नलिने, आज हिजो तपाईँ पशुपतिनाथमा गएर भन्न खोजेपछि त तपाईँ पनि त धर्मनिरपेक्षताको कुरालाई त तपाईँलाई पनि चित्त बुझिया रहन्छ त। अर्को कुरो, तपाईँले अहिले प्रान्तीय सरकारहरूलाई के अधिकार दिएर राख्नु भएको छ? प्रान्तीय सरकार त अहिले त एक प्रकारले भन्ने हो भने त त्यो फरेन बडी भएर बसिया छ, कसैले गर्दैन, कुनै अधिकारै छैन भनेपछि यो जुन संरचना आयो, यो संरचना त जसले बनाए त्यसले नै यसलाई त पालना गरेका छैन नि त। जनताले त के पाएर केही न केही। यसमा यो प्रश्न सिंहदरबारमा एउटा हिजोको 19 को संविधान जसरी आएर फालिदियो 47 को संविधान फालेर यो आयो। यो संविधानमा कहाँबाट के कुरा ल्याएर सबै राखिदिए अनि त्यसपछि संविधानको मस्यौदामाथि जनताको जनमत बुझ्न भनेर टोली पठाइयो। तिनीहरूले पठाएको कागजातहरू थन्क्याएर आफूलाई जे मन लाग्यो त्यही गरिदिए। लेजिटिमाइज गर्न अधिकार ठाउँ त थियो नि, लेजिटिमाइज त गर्न सक्थ्यो नि त। अथवा यस्तो हो डाक्टर साहब, यसलाई यो प्रश्नलाई उल्टाएर हेर्ने हो भने अर्को प्रश्न बन्दो रहेछ क्या। तपाईँसँग कुरा गर्दा गर्दै मैले दिमागमा अर्को ठिकै छ नि त, गरौँ नि त, कुरा गर्नु बस्या। यो व्यवस्था तपाईँ अघि जुन भन्दै हुनुहुन्थ्यो नि, यो संविधान त प्रधानमन्त्रीले च्यातिदिनु भयो भनेर नि, च्यात्नकै लागि यो कदम चालिएको हो त त्यसपछि? होइन, चालिएको हो होइन, च्यातिसकेपछि त देखिसकेपछि के भन्ने,
मैले च्याते होइन भन्नु मिल्यो र? यो व्यवस्थाकै विकल्पको लागि यो कदम अब यो प्रारम्भ त यो हेर्नुहोस्, यो त वास्तविक रूपमा एक प्रकारले सबैलाई थाहा छ यो नचल्ने भइसकेको छ, बाहिर बोल्नु मात्रै मिलेन। हामीले जुन किसिमको संरचना बनाएको छौँ यो बोजिलो संरचना छ, यो हाम्रो देशको स्थितिसँग मिल्नेवाला छैन। ज्ञानेन्द्रलाई फाले पनि ज्ञानेन्द्र राजैकै रूपमा हिँडिरहेछन्। अर्को हामीले राजा ज्ञानेन्द्रलाई फालेर कतिवटा ज्ञानेन्द्र सृजना गऱ्यौँ र त्यसपछि आएर राष्ट्राध्यक्षको स्थिति कस्तो छ, राष्ट्राध्यक्ष अहिले देशको राष्ट्राध्यक्ष हुनुहुन्छ कि पार्टीको राष्ट्राध्यक्ष हुनुहुन्छ, यो सबै त थाहा नै छ भनेपछि पार्टीबाट नै एउटा गुटको छोड्नु, तपाईँ नै बोल्नुभयो नि अब के भन्नु मैले होइन। त्यस कारणले अब धेरैमा के आइसकेको छ भने मुलुकमा एउटा मिहो चाहिने रहेछ, त्यो मिहो पार्टीलाई प्रतिनिधित्व गर्नेबाट हुन सक्दो रहेछ भन्ने त तपाईँ नै सृजना गरिदिनु हो नि परिस्थिति त। अब पृष्ठभूमि त्यो बन्यो कि व्यवस्थाको विकल्प खोज्नको लागि जसले खोजिरहेको थियो ती मानिसहरूको लागि एउटा उर्वर भूमि बन्यो। उर्वर र त्यो त्यही म भन्दैछु, जसलाई हामीले डाडु पन्यु दियौँ, यो नहुने भन्दै पनि डाडु पन्यु दिनेहरूले यो मुलुकको लागि एउटा दिशा दिइदिए भए त अलिकति हुन्थ्यो नि त। त्यसो भए अब चाहिँ यो संविधान जुन अहिलेको 72 को संविधान जुन छ, यो चाहिँ यसको चाहिँ यो अन्त्य मलाई त किन यो टिक्ला जस्तो त लाग्न छोड्यो है, यो अश्वत्थामा हतोहतोमा मलाई त त्यस्तो लाग्न थाल्यो है। मलाई जसले जति गाली गरून् प्रतिगामी भनुन् केही मलाई छैन, म एउटा अनुसन्धानकर्ता हो। मैले यो मुलुकको कतिवटा संविधान देखेँ। म केटाकेटी हुँदा 7 साल भनेर सुने, विद्यार्थी भएर 7 सालको संविधान पढेँ। 19 सालको संविधान अन्तर्गतै म यसले सबै विद्यार्थी र त्यही अन्तर्गत काम गरेँ। 47मा पनि गरेँ। अब अहिले देख्दैछु झन्झनै संविधान त झन् पाएको हुनुपर्ने झन्झनै संविधानहरू, हाम्रा संविधान त के हुन्छ वयस्कै नपाउँदै सिद्धिँदै गइरहेको हुनाले अहिले जुन किसिमको स्थिति राजनीतिक गतिविधि देखिरहेको छु त्यसले र हाम्रा केही मित्रहरूले यसलाई जसरी हेरिरहेछन्, बाह्य मित्रहरूले, यसको त आयु सिद्धिया हो कि जस्तो पो लाग्न थाल्यो है मलाई त। त्यसबेदेखि यो शिशु गणतन्त्र पनि सङ्कटमा पर्यो। खै अब यो कसको गणतन्त्र हो, कसको लागि आयो यो गणतन्त्र, यो नै प्रश्न भयो अब त। गणतन्त्र यो डिजुरे र डिफ्याक्टोको लिगलिस्टिक त कन्स्टिट्युसनली त नेपालमा गणतन्त्र छ, तर गणतन्त्रै छ र? अब वैधानिक रूपमा निर्वाचित भएर राष्ट्रपति भएको हो, राजा नभएको हुनाले छ त भन्नै पर्यो। त्यो होइन, लिगली स्ट्रक्चरली होला, तर आम जनताको दृष्टिकोणबाट र कार्य सञ्चालनको दृष्टिकोणबाट, व्यवहारको दृष्टिकोणबाट र जुन किसिमको यो अहिले राजनीतिक घटनाक्रमहरू विकसित भइरहेको छ, एउटा सानो उदाहरण देऊ न है। होइन त्यो म सिध्याउँ, त्यसले गर्दाखेरि यो गणतन्त्र कसको गणतन्त्र, के को लागि गणतन्त्र, कसले ल्याइदिए गणतन्त्र भन्ने प्रश्न उठाउने मौका भयो नि। अब अर्को कुरो, यही अहिले यो प्रतिनिधि सभाको विघटनकै कुरालाई ल्याउँ न। यो प्रतिनिधि सभा विघटन हिजो राजा वीरेन्द्रले त विघटनको सिलसिला हुँदाखेरि त सर्वोच्च अदालतमा राय लिन पठाएको हो नि त। राष्ट्रपतिज्यूले त्यति गरिदिए भए त के हुन्थ्यो र? के हुन्थ्यो? सानो सल्लाह गर्नु सकिन्थ्यो नि त। मसी पनि सुक्न पाइएन, बालुवाटार र शीतल निवासको बिचको दूरीमा मसी पनि सुकेन। मलाई के लागेको थियो भने म वाच गरिरहेको थिएँ कि त्यो 1 घन्टा जति हुँदाखेरि कतै उहाँले पनि अलि विगतको लिएर सर्वोच्चको राय लिइदिनुहुन्छ कि त्यो भएन, अलि सेफ साइड हुन्थ्यो कि भन्ने थियो। ल 1 घन्टापछि म के काम गर्दै थिएँ, पेपर लेख्दै थिएँ, 1 घन्टापछि न्युज हेर्छु त सिद्धिसक्यो। उहाँलाई अधिकार छ, उहाँले किनभने प्रधानमन्त्रीले सिफारिस गर्नु उहाँले गरिदिनु भयो, तर यो त राष्ट्रको दूरगामी असर गर्ने चिज थियो नि त। उहाँले सामान्य परामर्श गर्न सक्नुहुन्थ्यो तर गर्नु भएन। मानिसहरूले अपेक्षा गरेका थिए, डाक्टर साहबले जस्तै धेरै मानिसहरूले गरेका थिए। डाक्टर साहब, त्यसबेदेखि यो व्यवस्थाकै विकल्पतर्फ मुलुक गएको जुन तपाईँले सङ्केत गरिराख्नु, मलाई त त्यस्तो लाग्यो। तपाईँलाई त्यस्तो जुन अलिकति मेरो इन्ट्युसन भन्छ नि, इन्ट्युसन, र मलाई साँच्ची भन्नुहुन्छ भने मेरो व्यक्तिगत रूपमा त यो 3टै चल्दैन भन्नेमा
म व्यक्तिगत रूपमा त मेरो धारणा बनिसकेको छ। तिनटै भने गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता। तर किनभने त्यो समयको गति र विकसित घटनाक्रमले मलाई त्यस्तो लाग्न थालेको थियो। विकल्प चाहिँ के त डाक्टर साहब? जस्तो विकल्पमा दुईवटा चिज छ डाक्टर साहब। एउटा चाहिँ नि हाम्रो परम्परागत शक्ति, हिजोको जुन राजा राज संस्थाको पुनर्स्थापना, एउटा चिज त्यो छ। दोस्रो चाहिँ अहिले विप्लवजीहरू लगायतको 3-4वटा राजनीतिक शक्तिहरू मिलेर चाहिँ यो होइन जनगणतन्त्र हो भनिराख्नु भएको छ। यी चिजहरू हुन् त विकल्प। जनगणतन्त्र त अहिले नै संविधानको समाजवादी उसमा छैन, प्रस्तावना छैन। एकदलीय त अहिले पनि त एक प्रकारले एकदलीय बनाएकै जस्तै त हो नि त। एक समस्या कहाँ भइदियो भने नि भन्ने एकदलीय फेरि बहुदलीय पनि चाहिने होइन, संसदीय पनि चाहिने। क्रान्ति गरे त उहाँहरूले त साम्यवादी व्यवस्थाको लागि उत्कृष्ट साम्यवादी व्यवस्थाको लागि गरे हो नि। म अहिले सम्झिरहेको छु, हामीले पढ्नु पर्थ्यो क्या। हामीले गान्धीवाद र हामीले राजनीति शास्त्र, दर्शन शास्त्र पढ्नु पर्थ्यो। हामीले प्रथम वर्षमा MA को प्रथम वर्षमा नि पोलिटिकल थट पढ्नु पर्थ्यो। त्यो हामीले एन्सेन्ट पोलिटिकल थटदेखि लिएर हेरोल्ड लास्कीसम्मको। त्यसपछि आएर दोस्रो वर्षमा पनि हामीले मलाई लाग्छ लास्की, लिबर्टी जम्मै सिद्धान्तहरू र गान्धी र मार्क्स पनि पढ्नु पर्थ्यो। र हामीलाई पढाउने गुरुमा मार्क्स पढाउने अलिक कमजोर भएपछि हामीले घरमा हाम्रो टोलीको मलाई लाग्छ भरत मोहनजीलाई हामीले, हाम्रा साथीहरू कसैले चिनेको थियो, हामीले 6-7 दिन भरत मोहनजीलाई बोलाएर, स्वर्गीय भरत मोहनजीलाई बोलाएर ल पढाइदिनुहोस् भनेपछि हामीले पढेको। र त्यसपछि त्यो बेला एक प्रकारले कण्ठै थियो मलाई पनि मार्क्सवादी। त्यो यस्तो कण्ठ थियो कि मलाई त्यो शब्द म जान्दथेँ। अहिले त बिर्सियो, यत्रो वर्ष भयो है। र एकदम उत्कृष्ट साम्यवादमा पुगिसकेपछि त केही पनि हुँदैन भन्ने थियो। उहाँकोहरूले 17,000 कि कति गरेको यो संविधान पनि त्यही कुराहरू थियो। अब मौका पाउनु भएको थियो, त्यो पनि भएन। र विप्लवलाई त चित्त बुझाउन सक्नु भएन, मोहन वैद्यलाई त चित्त बुझाउन सक्नु भएन भने हामी जस्ता पुरा त्यो प्रतिगामीले त झन् चित्त बुझाउने नै भएन। भनेपछि जनगणतन्त्रको सम्भावना त्यतातिर कि त्यही बेला संविधान बनाए बेला कुनै अहिले नाउँ नलिउँ राष्ट्रहरूको एकदलीय एकदम कट्टर एकदलीय साम्यवादी भएको राष्ट्रको रूप दिए पनि त हुन्थ्यो नि। कसले रोक्थ्यो? उत्तर कोरियाको जस्तो कसले रोक्थ्यो? रोक्न सक्थ्यो? यसमा त्यस कारणले यसैमा अर्को एउटा अहिलेकै प्रणालीमा अपडेट गर्ने, जस्तो शासकीय स्वरूप चाहिँ अपडेट गरौँ, कार्यकारी प्रमुख चाहिँ निर्वाचित गरौँ भन्ने अर्को पक्ष पनि आइरहेछ। त्यो चाहिँ सुधार, त्यसले केही परिवर्तन? हेर्नुहोस्, अब यो के हो भने नेपालमा के देखियो कि 7 सालदेखिको हामीले अपनाएको प्रणालीमा कहीँ न कहीँ हामीले चलाउन जानेनौँ वा त्यो हाम्रो लागि सुटेबल भएन। यो देखियो। चलाउन जानेनौँ या हामीलाई सुटेबल भएन। चलाउन जानेनौँ भने चाहिँ पात्रसँग जोडिन्छ। पात्रसँग जोडियो, प्रणाली ठिक भएन भने हामीसँग ठिक भएन भन्ने हुन्छ। डाक्टर साहब एकै सेकेन्ड रोकेँ प्लिज। मैले तपाईँलाई कता जाँदैन हुन्थेँ, मैले रोक्न खोजेँ। यहाँ चाहिँ पात्र र प्रणालीको कुरा नि डाक्टर साहब, पात्रले प्रणाली बनाउँछ कि प्रणालीले पात्रहरू उत्पादन गर्छ? मेरो विचारमा एकअर्काका पूरक हुन्। प्रणाली उदाहरणको लागि बेलायतको संसदीय व्यवस्था त प्रणालीसँग पात्र पनि आयो नि त। त्यो पनि त अहिले लगभग सङ्कटमा पर्यो। सङ्कटमा, तर प्रणालीमा त के सङ्कट परेको छ र? चुनाव हुन्छ, पार्लियामेन्ट, प्राइम मिनिस्टेरियल सिस्टम छ, अपोजिसन छ, निश्चित रूपमा आफ्नो तौर तरिकामा त गइरहेछ नि त। तर उनीहरूमा पनि जुन थेरेसा मेदेखिको ठिक होला, त्यो आफ्नो ठाउँमा उनीहरूको आन्तरिक द्वन्द्व होला, उनीहरूको व्यक्तिगत होला, तर संसदीय प्रणालीमा त केही फरक त छैन नि। अमेरिका जस्तोमा पनि समस्या देखियो। फरक दुई तिनवटा, यसो नगर्नु न, त्यसलाई कन्फ्युज नगर्नु न। हामी यसलाई यसरी हेरौँ, हामी पार्लियामेन्ट्री सिस्टमको कुरा एकछिनलाई गरौँ। ओके, प्रेसिडेन्सियलको नजाउँ। ठिक छ है। हामीले बेलायतको कुरामा पार्लियामेन्ट्री, हिन्दुस्तानमा त्यही पार्लियामेन्ट्री सिस्टम हामीले ल्यायौँ। त्यसलाई ल्याएपछि त नेहरूजी हुनुहुन्थ्यो, सरदार वल्लभभाइ पटेल थिए, राजेन्द्र प्रसाद थिए, त्यसपछि आएर मौलाना अब्दुल कलाम आजाद जस्ता व्यक्तिहरू थिए र अन्य व्यक्तिहरू पनि थिए। उनले एउटा
बसाएर गए, त्यसमा पनि समस्या हुँदा तर त्यहाँ एउटा परिपाटी त छ त, बस्यो त, बस्यो कि बसेन? बस्यो। मोदीले नरेन्द्र दास मोदीजीले पार्लियामेन्ट्री सिस्टम त परिवर्तन गर्न सक्नुहुन्न नि, सक्नुहुन्छ त? सक्नुहुन्छ? कार्य तरिकामा अलिअलि फरक त्यसमा व्यक्तिगत स्वभाव हामी कहाँ के भयो, हामीले 7 सालदेखि पार्लियामेन्ट्री सिस्टमै लिँदै आयौँ, तर पनि हरेकचोटि पार्लियामेन्ट्री सिस्टम भन्यो, त्यो पार्लियामेन्ट्री सिस्टम फेल भयो भनेको भए 62-63मा रियलाइजेसन हुनुपर्ने थियो नि त। भनेपछि यो पात्र अब रह्यो हो, यसले टुङ्ग्या डाक्टर साहब, यो पात्रको चाहिँ फेलियरनेस हो कि प्रणालीको त? अब यहाँ हाम्रो देशमा के भइदियो भने एक त प्रणाली नै अब रिभ्यू गर्नुपर्ने अवस्था देखियो, पात्रकोले पनि चलाइदिएनन् भयो। र अहिलेको इस्यु भनेको त यो कन्स्टिट्युसनले त यो सिस्टमलाई त प्रधानमन्त्रीय पद्धति भइदिए भए प्रधानमन्त्रीको अधिकारलाई काट्ने गरिकन मान्नुहुन्थ्यो। ठिक छ डाक्टर साहब, कुरा बुझ्यौँ, अगाडिको मिस। अब त्यसकारणले के हो भने र अहिले हामीले अब भनौँ न यो तिनटै कुराहरूमा परम्परागत शक्ति पनि हामीले फाल्न सकेनौँ, ऊ पनि छ। धर्मको बारेमा पनि प्रधानमन्त्रीलाई जसले शपथ ग्रहण गर्दा भगवानको नाम लिनु भएन, हिजो पशुपतिमा गएर उहाँले क्षमा पूजाको साथसाथै 1.25 लाख बत्ती बाल्नुभयो। किन बाल्नुभयो? यसको सङ्केत के? सङ्केत उहाँलाई के छ भने यो जुन कन्स्टिट्युएन्सी छ चुनाव हुने हुँदाखेरि म तिम्रो हो है भन्ने देखाएको हो, त्यो सोचो छ। र त्यसले के हो भने बाह्य शक्तिलाई पनि एउटा उत्तरी छिमेकी हामीसँग अलि रुष्ट छ, उत्तरी छिमेकीले के गर्यो भने कमसेकम यो देशमा कम्युनिस्टहरू थिए, मिलिदिउन् भनेर लाग्दा सकेन है। त्यसबाट हुँदा मैले सुनेअनुसार त उत्तरीले प्रधानमन्त्रीलाई अब मिल्नै लाग्यो भने तिमीले एउटा त छोडिदिए हुन्छ भन्नेसम्म पनि सङ्केत दिएको भन्ने आइरहेको छ। ऊ उताउलो हुँदैन, तैपनि उसको पनि उताउलोपना देखिन थालेको छ, हिजो जस्तो छैन। त्यसपछि अब त्यहाँबाट अर्कोतिर फुटेर गइसक्यो पार्टी त। एक प्रकारले औपचारिक रूपमा नफुटे पनि समूहगतमा त फुट्या छ नि त है। त्यो कारणले चिनियाहरू पनि त्यति खुसी छैनन्। अब अर्कोतिर हाम्रो यतै यो अर्कातिर हामीलाई के भन्न थाल्यो, हामीले यसबेला चीनबाट नेपाललाई हाम्रो तरफ ल्यायौँ भनेर लेखहरू तपाईँहरूले पनि पढ्नुभयो होला, मैले पनि पढेछ, उताउलोपना त्यहाँ छ। र त्यसपछि त्यहाँ हिन्दुत्वको नारा छ, नेपाल एउटा विश्वमा एउटा हिन्दू राष्ट्र थियो, त्यसलाई यसरी ध्वस्त गरियो, यो गलत भयो भन्ने पनि छ। अब यता चिनिया पनि रिसा छ, उता पनि रिसाउन थाल्ने। अब यो के हुन्छ भने चाहिँ कोही न कोही त चाहियो नि त। त्यस कारणले त्यो कन्स्टिट्युएन्सी खोजेको हो प्रधानमन्त्रीले। त्यो कोही न कोही चाहिँ, अघि हामी व्यवस्थाको विकल्पको कुरा गर्दै अब चाहिँ त्यो कुरा डिस्क्लोज गरौँ डाक्टर साहब। को त अब कि हामीले भन्यौँ कि विप्लव पनि होइन, यो व्यवस्था पनि ठिक नै देखिएन भनेपछि को त हु इज नेक्स्ट? अब यो यसमा यो चाहिँ यसलाई पहिले दुईतिरबाट हेर्नुपर्छ होला जस्तो लाग्छ। एउटा को भन्ने कुरा त अहिले निश्चित छैन, प्रणाली चाहिँ निश्चित छैन। र म चाहिँ नि के देख्छु भने म यस्तो व्यक्तिहरूको आउँछ कि यो देशमा भनेर हेरिरहेको छु। नयाँ पुस्ता जो देशको लागि माया गर्ने कोही नयाँ आउँछ कि यी जुन टेस्टेड बाहेक नेपाली पाइनँ मैले, जो परीक्षण भइसकेका बाहेक कोही आउँछन् कि जसले देशलाई हेर्छ कि भन्ने एउटा आशाले म त्यस्तो नयाँ अनुहार आओस् भन्ने मेरो इच्छा हो। त्यहाँ रोकिनु भएको छ तपाईँ? म त्यहाँ आएको छु। अब प्रणालीको हकमा चाहिँ त मलाई त के लाग्न थाल्यो भने यो देशमा शक्तिहरू त अब राजा ज्ञानेन्द्रको शक्ति पनि होइन त भन्न नसक्ने अवस्था आयो। र प्रधानमन्त्री आफैले नै हिजो पशुपतिमा गएर धर्मनिरपेक्षताको कुरा त गरिदिइसक्नुभयो। यो त म होइन है, म धार्मिक हुँ भनिसक्नुभयो। जुन कुरो धेरैलाई अहिले जनमतमा गयो भने त जनमतले त्यो कुरा मान्ला। अर्को कुरो संघीयताको त नाउँको मात्रै हो त्यो भनेपछि सायद अब यदि हामी यो देशलाई माया गर्ने हौँ भने हामीले यो भित्र भएका शक्तिहरू परम्परागत र सबै शक्तिहरूले शान्त दिमागले एक ठाउँमा बसेर
हामीले यति वर्ष यसरी चलायौँ, त्यो समीक्षा गरेर अब कता जाने हो भन्ने कुराको निर्क्युल गर्दा राम्रो हुन्छ। तर मुलुकले एउटा मियो चाहिँ नि, मियो भनेको चाहिँ हिजोको राज संस्था चाहिँ मियो हुन सक्छ। त्यो राज संस्था अहिले राष्ट्रपतिले त्यो गरिदिएको भए यो विकल्पको बारेमा चर्चा हुने थिएन। तर उहाँले ठाउँ दिनुभयो। रामवरणजीले पनि गरे हो, रामवरणजीको पनि अलिकति फरक मात्रै स्टाइल हो। रामवरणजीले पनि त्यसले के देखायो भने त्यही हो, शाहवंशकै पृथ्वीनारायण शाहकै हो भन्ने मान्छेमा रियलाइजेसन छ, तर उसलाई अधिकार दिएर हुन्न भन्ने कुरा पनि निश्चित छ। त्यस कारणले कुरो कहाँनिर अब आयो भने हामीले वास्तविक रूपमा परम्परागत शक्ति, हिजो तपाईँकै च्यानलमा कसैले दक्षिण धार र वाम धार अब छुट्टिनु पर्यो भन्नुभयो होइन। मेरो विचारमा पनि अब फोर्सेसहरू अलाइन हुनुपर्छ, कन्जर्भेटिभ, लिबरल र अब त्यो विभिन्न दृष्टिकोणले हुनु। त्यो छुट्टिने क्रममा चाहिँ प्रधानमन्त्रीको लाइन कुन हुने देख्नुहुन्छ अहिलेको हाम्रो प्रधानमन्त्री? अहिले प्रधानमन्त्री यसै भन्न सकिनँ, तर हिजो पशुपतिकोले चाहिँ नि उहाँ हिन्दूवादी धारलाई समात्न हिन्दू अब उहाँले अब यसमा सब्जेक्ट टु करेक्सन आजै बिहान म हेर्दै थिएँ, उहाँकै गृहमन्त्रीले कतै भन्नुभयो अरे, त्यो सही हो कि होइन मलाई थाहा छैन। लोक पार्टी भन्ने कुनै अनलाइनमा कति रिलायबल छ त्यो पनि मलाई थाहा छैन। उहाँले के भन्नु, कुनै ठाउँमा गएर प्रतिनिधि सभा पुनर्स्थापित भएमा राज संस्था ल्याइदिन्छु भनेर भन्नुभयो भन्ने छ, कति सही हो थाहा छैन मलाई है। त्यस कारणले के हो भने अब कसले के भन्छ भन्दा पनि मुलुकको वस्तुस्थिति के भयो, परम्परागत शक्ति पनि अब बस्यो र नयाँ शक्तिहरू यो स्थितिमा छन् र हामीले प्रजातन्त्रलाई पनि अब छोड्न सक्दैनौँ। त्यस कारणले सायद हामीले यो अहिले हामीले जुन अपनाएको सिस्टम छ त्यो सिस्टमलाई जुन संविधान बनायौँ त्यो संविधान त च्यातिसकेपछि त अब सायद त्यसै कारणले मलाई लाग्छ र मित्र राष्ट्रहरू पनि सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन। त्यो कारणले सायद फेरि अब हामीले एकचोटि यो व्यवस्थामा नै सोच्नुपर्ने बेला आयो जस्तो लाग्छ। सायद यो हुँदै थिएन यदि 62-63 पछि देशले एउटा दिशा लिइदिएको भए। प्रधानमन्त्रीबाटै थप कदमको पनि अपेक्षा गर्नुभएको छ तपाईँले? अब यो यस्तो हुनसक्छ, के हुनसक्छ भने प्रतिनिधि सभा पुनर्स्थापना भइदियो भने उहाँको अगाडि दुईटा विकल्प हुन्छ। एउटा विकल्प उहाँले प्रतिनिधि सभा फेस गर्ने र त्यसपछि अलाइन खोज्ने, अर्को चाहिँ नि नरहे बाँस न बजे बाँसुरी भनेर फेरि संविधानमै नभएको कुरो प्रयोग गरिदिने कोसिस हुन्छ। तर सुरक्षा निकाय, नेपालको सुरक्षा निकाय भनेको अरू सुरक्षा निकाय त सबै आफ्नो आफ्नो ठाउँमा गरिरह होला। नेपाल आर्मीले के सोचिरहेछ त्यो पनि महत्त्वपूर्ण होला। के सङ्केत गर्दै हुनुहुन्छ? सङ्केत भनेको अब यो तपाईँले मलाई मेरोबाट बोलाउनु खोज्नुभएको तपाईँ आफै बोले भए हुन्थ्यो। प्रधानमन्त्रीले भोलि गएर आफूलाई फाइदा नहुने, आफ्नो उहाँको कदमलाई प्रतिकूल असर हुने भयो भने सङ्कटकाल आदिका कुरा छन् नि, त्यो घोषणा गराउने अवस्था भयो भने त्यो बेला त सुरक्षा निकायमा सबभन्दा भरपर्दो निकाय त सेना होला। सेनाले कुन रूप लिन्छ? तर सेना अहिलेसम्मको हेर्दाखेरि सिभिलियनले जे भन्छ त्यही गर्छु भनेको छ। अब त्यो बखत प्रधानमन्त्री यही ताल हो भने त उहाँले संविधानै च्यातिसकेपछि त अर्कोचोटि च्यात्न आफ्नोको लागि र कसैको साथ पाउनुभयो भने विदेशीको कसैको साथ पाउनुभयो भने फेरि नच्यात्नु होला भन्ने के कुरा भयो र? अब च्यातिँदाखेरि चाहिँ संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो त धरापमा पर्यो। यी चिजहरू पनि जानी गरी अब यो त धरापमा परिसके। यसमा धेरै विमर्श गरिराख्नु। अब मलाई त तपाईँ मसँग विमति राख्नुहोस्, मलाई गाली गर्नेले गाली गरून्, प्रतिगामी भनुन्, यो पुरानो हो भनौँ, मेरो ब्रह्मले यो धरापमा परेको देखिसकेँ। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।